When the world was battling one of the deadliest pandemics in modern history, Nepal too was struggling to protect its people from the unseen enemy, COVID 19. But behind the scenes, while citizens were fighting for masks and oxygen, another crisis was quietly growing: corruption. At the center of it all stood one infamous name: OMNI Group. This is the story of the OMNI Scandal, a case that exposed how greed and politics triumphed over humanity during Nepal's hardest times. हजुरको परिचय दिन न एकचोटि। मेरो नाम चाहिँ रिवा प्रधानाङ्ग, म चाहिँ नुवाकोटबाट। रिवाजी, हजुरलाई कोरोनाको बेला सबभन्दा गाह्रो परेको के थियो होला? मैले चाहिँ मेरो बाबालाई हस्पिटल लाग्दा बेड नि पाएन र शास्ति भयो। अक्सिजनको प्राइस नि डबल भएर किन्नै सकेन। हजुरले अक्सिजन किन्नु भयो कि भएन त? मलाई केही विकल्प पनि थिएन। मैले जम्मा गरेर 60-70 हजार जम्मा गरेर एउटा अक्सिजन सिलिन्डर किनेँ। तर त्यो सकेपछि अर्को किन्न सफल नै भएन र मेरो बाबाको मृत्यु भयो। मैले सोद्धा किन यति महँगो भनेर, किन्ने कि किन नकिन भनेर मलाई गाडी बोलाएर बाहिर निकाल्न लगाए। बिन्ती गरेर मात्र एउटा किन्न सकेँ मैले। अनि कसरी हेल्प गर्ने त? सरकारले हेल्प गर्छ भने एक्सपेक्ट गरेको थिएँ, तर गरेन। नेपालीहरूको दुर्भाग्य, सबैको सरकारहरू करप्ट छन्। कालाबाजारीहरूले मेडिकल इक्विपमेन्टको ठेक्का लिएर म जस्ता गरिबहरूले किन्नै सकेन। अरूहरूले सुसाइड गरेका छन्, कतिले अक्सिजन नपाएर। मेरो बाबाको हत्या चाहिँ त्यो कालाबाजारी गर्नेहरू, व्यापारी र करप्ट पोलिटिसियनहरूले गर्दा भएको हो। हजुरको परिचय दिन न एकचोटि। मेरो नाम सार्थक लामिछाने हो, म काठमाडौँको वासी हो। सार्थकजी, हजुरको घरको अवस्था कस्तो थियो त कोरोनाको बेला? हजुरले सजिलै ह्यान्डल गर्न सक्नुभयो कि कठिन थियो? हजुर, साँच्चीकै भन्नुपर्दा चाहिँ हाम्रो अब अभियसली सबैजना डराइरहेको थिए होइन। कोरोनाको बेलामा अब गाह्रै समय थियो होइन। अक्सिजन सिलिन्डरहरू, मास्कहरू, भेन्टिलेटरहरू यताउति पाउनु यस्तो गाह्रो भइरहेको थियो। तर अब के गर्नु, पाउनु परिहाल्यो। जसरी पनि लास्टमा हामीले बचाएर सामान ल्याएर बचाइहाल्यो आफ्नो परिवारलाई। हजुरले अनि कति त अक्सिजन सिलिन्डर किन्नु भयो? अनेस्टली भन्नुपर्दा अब सेफ्टीको, आफ्नो परिवारको सेफ्टीको लागि भनेर पनि मैले त्यही 2-3वटा जति चाहिँ जम्मा गरेर राख्नु परेको थियो सिलिन्डर होइन। किनकि अब त्यो बेला कोरोनाको बेला सबैलाई चाहिने भएको थियो कि, मेरो हजुरआमा हजुरबाहरूलाई चाहिने भएको थियो। त्यो बेला महँगो चाहिँ लास्टै महँगो थियो, हजुरको 70-80 हजार पुग्न गएको थियो। तर अब आफ्नो परिवारलाई बचाउनको लागि भनेर मैले गर्नु परेकै थियो। त्यति बेला कति मान्छेहरू अक्सिजन नभएर मरिरहेका थिए, हजुरलाई थाहा थियो त्यसको बारेमा? सुनेको थिएँ होइन, अब न्युज हेर्नु परिहाल्यो थियो, धेरैजना मरेको देखिरहेको थिएँ। तर अब के गर्नु, आफ्नो परिवार त बचाउनु परिहाल्यो। सबैलाई हेल्प गरेर पनि साध्य भएन नि त। एउटाले हेल्प गर्नु, दुइटाले हेल्प, कतिजनाले हेल्प गर्नु मैले होइन, त्यही हो। हजुरले सरकारको सप्लाई सिस्टममा ट्रस्ट गर्नु भएन? सरकार र ट्रस्ट कसले सरकारलाई ट्रस्ट गर्नु र? अब मैले आफ्नै प्राइभेट सोर्सेसहरूबाट पाइहालेँ। प्राइभेट सोर्स भन्नुभयो, त्यो त ओम्नी ग्रुपको कन्ट्याक्टमा थियो र? हो, त्यही हो। साथीले अब भनेको थियो होइन, अब सरकारमा त्यसले नै त्यही ग्रुपबाट सामान सप्लाई गर्ने भनेको भएर त्यहाँबाट लिएको थियो। अब के थाहा त्यस्तो करप्टेड मनीबाट अथवा स्मग्लिङ गरेर ल्याएको रहेछ भने थाहा नै थिएन नि त। हजुरलाई गिल्टी फिल भएन जब हजुरले अक्सिजन सिलिन्डर किन्न सक्नुहुन्छ तर अरू गरिबहरूले आफ्ना परिवार गुमाउँछन्? हजुर, गिल्टी त हल्का भएको हो। तर अब लकडाउनमा सबैजनाले आफ्नो परिवार बचाउन गइरहेको थियो। म आफ्नो परिवार हेर्नु कि अर्काको हेरेर बस्नु, त्यही भएर अब हरेक कुरा अहिलेको जमानामा पैसा नै हो हेर्नु होइन। गरिबहरूले अब केही गर्न सकिँदैन, धेरै महँगो सामान भयो। अब मेरो हल्का कमाइ थियो, पैसा थियो, मैले आफ्नो परिवार बचाउन सकेँ। अब त्यो गरिबहरूको म केही गर्न सक्दिनँ। अनि हस्पिटलको अवस्था कस्तो छ अहिले? हजुर, सब ठिकै छ। काम हुँदैछ सर।
इन्भोइस आएको छ, इन्भोइसमा मैले रियल प्राइस नै हालेको छु, तर खासमा चाइनाको प्राइस हो त्यो, चाइनाको आइटम हो त्यो चाइनाकै प्राइसमा आएको छ। चिन्ता गर्नु पर्दैन हजुरले, सबै इन्सपेक्सन टिमहरू आएकै छ, चिल्लो। राम्रो, गभर्मेन्टलाई त हामीले हाई क्वालिटी सप्लाई भनेर भन्ने हो, तर पैसा रिलिज भएपछि हजुरको सेयर पनि रेडी हुन्छ है। थ्याङ्क यू सर। अक्सिजन सिलिन्डरको पनि रेट डबल हालेको छु, त्यसको सर्टेज पनि भएको छ, अनि हस्पिटलमा अक्सिजन छैन भनेर ड्रामा पनि बनाएको छ। वाह डक्टर, यो हो नि त बिजनेस गर्ने मान्छे। जनताहरू मास्क खोजेर मरिरहेछ, हामी चाहिँ अक्सिजनहरूमा प्रफिट खोजिरहेछौँ, यो हो बिजनेस त। पनि सर, अब गभर्मेन्ट पनि ह्याप्पी, हामी पनि ह्याप्पी। एक्ज्याक्टली, अब आगामी सिपमेन्टमा थप भेन्टिलेटरको अर्डर मिल्छ, सेम ब्रान्ड, हाफ क्वालिटी, फुल पेमेन्ट। हजुर सर, मैले त त्यो प्रोक्युरमेन्ट अफिसरसँग कुरा गरेँ सबै, तपाईँ ढुक्क भएर बस्नु, सिग्नेचर त मेरो हातमा छ। राम्रो डक्टर, देशमा लकडाउन चलिरहेछ, तर हामीलाई त यो गोल्डन टाइम हो, यो दिन। While hospitals ran out of beds and oxygen, deals like these filled private pockets. The OMNI scandal wasn't just a business failure, it was a betrayal of humanity. Riva is not the only person who suffered such a dark fate. There are thousands of people who lost their closed ones because they could not afford to buy oxygen. During Nepal's COVID-19 oxygen crisis, it is estimated that hundreds or possibly thousands of people like Riva were obligated to purchase expensive oxygen cylinders. Like Riva's father, many patients have died not because of lack of equipment, but because corruption stood in way of access. Medical suppliers, middlemen, and even officials were involved in inflating the price of the life-saving oxygen. Black market rates soared as high as 70,000 rupees per cylinder. Meanwhile, the poor people were forced to make impossible choices. The fault lies in broken system who allowed it. With the absence of regulation, with the weak enforcement of leaders to stay silent while citizens gasped for breath, this could have been prevented if transparency and accountability wasn't options that were essential. There was no transparency in fund allocation, and this led to more in-house corruption among high-level politicians. There was severe depletion in mental and physical health of people. During the first phase of lockdown, 487 suicides were reported. OMNI got the deal on the basis of close ties with the then Prime Minister KP Sharma Oli. The company bought supplies 3 times higher than the market price from a Chinese firm. First stock of supplies arrived on March 29, which were mostly faulty and gave negative results even to positive cases of COVID-19. After the controversy, the Department of Health Services cancelled the tender on April 1. The Parliament asked the Commission for Investigation of the Abuse of Authority (CIAA) to look into this matter. The case filed at the CIAA states that the officials embezzled millions of rupees by awarding the procurement tender to a company without seeking bids from the competitors. OMNI Business Corporate International (OBCI) was one of the companies shortlisted and was quickly awarded a multi-million-dollar contract, around $10.3 million, to supply the medical equipment.